Hello everyone, फिर तपाईलाई मेरो YouTube च्यानलमा स्वागत छ अनि आज चाहिँ यो सामान देखाउन गइरहेको छु यो चाहिँ Meesho बाट मगाएको रिंग लाइट हो यसको प्राइस चाहिँ Meesho मा तपाईको 397 मात्रै हो सो तपाईलाई price is 397 only. It's so nice. Tengo para acá, otra para. Price पनि कम्ती सामान पनि राम्रो छ स्टानहरु पनि एकदमै बलियो यो पनि सेल्फी स्टिक हो Meesho बाटै मगाएको 250 मात्रै हो यसको पनि प्राइस Meesho बाटै मगाएको 250 only Let's see. This could say Yanira light punisher. Charger, so it's good. It is light good charger, you see. Pick the mirror, what's a yipony? It's a ethical bottle, amateur. Sorry, lamus hater. बोकेर हिँड्नु त सजिलो हुन्छ तपाईँलाई कस्तो लाग्यो साथीहरू भन्नुहोस् है मलाई चाहिँ एकदम राम्रो लाग्यो 50 मा राम्रो सामान आएको छ हेर्नुहोस् दुईटा सामान चाहिँ मैले रिंग लाइट र यो चाहिँ Meesho बाटै मगाएको मलाई चाहिँ एकदम राम्रो लाग्यो सामान तपाईलाई कस्तो लाग्यो सो तपाईले भन्नुस् कमेन्ट गरेर सो आजको लागि भिडियो यति नै हो साथीहरु सो तपाईलाई कस्तो लाग्यो या राम्रो लागेन है अनि कम्ती प्राइसमा राम्रो छ सामान मलाई चाहिँ एकदमै राम्रो लागेको छ अनि तपाईलाई कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनुहोस् सो आजको लागि भिडियो यति नै हो सो बाइ बाइ